स्थानीय तहको निर्वाचन घोषणासँगै सत्तारूढ 5 दलको सहकार्यबारे चौतर्फी चासो, एमसीसी अनुमोदनको विषयले गठबन्धनको भविष्य निर्धारण गर्ने। जनता समाजवादी पार्टी जसपा फुटको संघारमा अध्यक्ष उपेन्द्र यादवले पार्टीलाई एकलौटी ढङ्गले चलाउन खोजेको, भट्टराई पक्षधरको आरोप, छुट्टै पार्टी गठनको तयारी। आसन्न स्थानीय तह निर्वाचनमा सुरक्षाका लागि मात्रै 5 अर्ब रुपियाँ लाग्ने अनुमान, काठमाडौँ उपत्यकामा विद्युतीय मतदान गर्न सकिने सम्भावनाबारे छलफल हुँदै। रुसका राष्ट्रपति पुटिनले युक्रेन सीमा तनाव बढ्न नदिने आश्वासन दिएको फ्रान्सका राष्ट्रपति म्याक्रोनको भनाई, हमला गर्ने कुनै योजना नभएको मस्कोको दाबी। र इङ्ग्लिस प्रिमियर लिग फुटबलमा वेस्ट ह्याम युनाइटेड विजयी, वाटफोर्ड 1-0 ले पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी रमेश र म दिवा। अब समाचार विस्तारमा। सुरुमा कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। सरकारले आगामी वैशाख 30 गते स्थानीय तहको निर्वाचन घोषणा गरेसँगै गठबन्धन दलको सहकार्यलाई लिएर चासो बढेको छ। अमेरिकी सहायताको एमसीसी परियोजना सम्बन्धी सम्झौता अघि बढाउने विषयमा फरक धारमा रहेका सत्तारूढ दलको आगामी रणनीतिले 5 दलीय गठबन्धनको भविष्यलाई निर्धारण गर्नेछ। संविधान जारी भएपछि दोस्रो पटक हुन लागेको स्थानीय तह निर्वाचनको नतिजाले प्रदेश र संघीय संसदको निर्वाचनलाई प्रभावित गर्ने भएकाले सबैको ध्यान दलहरूबीच हुन सक्ने चुनावी समीकरण र गठजोडतिर देखिएको छ। स्थानीय तह निर्वाचनको मिति घोषणा पश्चात सबै संशयहरू दूर भएका छन्। गठबन्धन सरकारलाई आवधिक निर्वाचन नगर्ने मनाशय पालेको भन्ने आरोप आफैमा खण्डित भएको छ। दलहरू निर्वाचनमा होमिसकेका छन्। निर्वाचन आयोगले पनि तयारी तीव्र पारेको छ। तर पछिल्लो समय एमसीसी सम्झौता अनुमोदनलाई लिएर सत्तारूढ घटक दलबीच नै मत बाजिएपछि गठबन्धनको भविष्यलाई लिएर प्रश्न उठेको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले सम्झौता अनुमोदन गर्नुपर्ने अडान लिन थालेपछि गठबन्धनको भविष्यलाई लिएर विभिन्न कोणबाट विश्लेषण हुन थालेका छन्। जसपा संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराई भने स्थानीय तह निर्वाचनमा दलहरूले आफ्नो पार्टीको एजेन्डा लिएर जाने भएकाले एमसीसीको मुद्दाले फरक नपर्ने तर्क गर्छन्। होइन, बहुदलीय लोकतन्त्रमा त हुनै पर्छ भन्ने पनि फाइदा नि। यहाँ अलगदार छौँ, नेपाली कांग्रेस एउटा उदारवादी लोकतन्त्र पक्षधर छ, एमाले माओवादीहरू चाहिँ एउटा पुरानो साम्यवादी प्रणालीको पक्षधर छन्। हामी जनता समाजवादी पार्टी चाहिँ अलिकति समावेशी सहभागितामूलक लोकतन्त्रमा आधारित एउटा नयाँ समाजवादी प्रणाली भन्ने कुरा गरेका छौँ। त्यसरी हाम्रा फरक विचारधारा भएको हुनाले यी नीति कार्यक्रम लिएर चुनावको बेलामा जनतामा जाने अवसर पनि हो। मेरो विचारमा चाहिँ हामी खुला नै रहनुपर्छ जुनसुकै परिस्थितिको निम्ति पनि। सत्ताको नेतृत्व गरिरहेको नेपाली कांग्रेसमा पनि स्थानीय तह निर्वाचनमा एक्लै जानुपर्ने मत बलियो छ। तर नेतृत्व सकेसम्म गठबन्धन भत्काउने पक्षमा नरहेको प्रधानमन्त्री एवं पार्टी सभापति शेरबहादुर देउवा निकट नेताहरूको धारणा छ। जनतासँग जोडिएको सबैभन्दा नजिकको इकाइ स्थानीय तह निर्वाचनका सम्बन्धमा गठबन्धन दलहरूले साझा धारणा बनाइ नसकेको कांग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महतले बताए। स्थानीय निर्वाचन भनेको स्थानीय मुद्दाहरू नै प्रमुख हुन्छ। त्यहाँको विकास निर्माणको कुरा, सेवा सुविधाको कुरा, अब त्यो विषय नै प्रमुख विषय हो। निर्वाचनमा जाने भन्ने कुरा हरेक दलले आफ्नो पार्टीलाई बढीभन्दा बढी फाइदा कसरी हुन्छ भन्ने नै सबै दलहरूको सोच हुन्छ। सबै दलहरूले आफ्नो दलभित्र छलफल गर्ला, गठबन्धन गरेर जाँदा फाइदा हुन्छ कि एकल जाँदा फाइदा हुन्छ कि, त्यसको आधारमा सबै गठबन्धनमा रहेका दलहरूले पनि एउटा निष्कर्षमा पुग्ला। माओवादी केन्द्रले भने एमसीसी सँगको सम्झौता अनुमोदनको विषयले गठबन्धनको भविष्य निर्धारण हुने बताएको छ। पार्टी अध्यक्ष पुष्पकमल दाहालले सम्झौता अनुमोदन गर्ने प्रतिबद्धता जनाएर एमसीसीलाई संयुक्त पत्र पठाए पनि पार्टीको 8औं महाधिवेशनपछि परिदृश्य फेरिएको नेता लीलामणि पोखरेलले बताए। एमसीसी जबरजस्ती पारित गराउन खोजियो भने गठबन्धन भत्किने पोखरेलको भनाइ छ। एमसीसी सम्बन्धी सम्झौता बलजफ्ती पारित गर्नुपर्छ भन्ने दिशामा टेबल गराउने कुनै उपायले त्यो दिशामा गयो भने गठबन्धन नरहन सक्छ। हाम्रो उद्देश्य गठबन्धन तोड्ने होइन, हाम्रो उद्देश्य सहमतिमा अगाडि बढ्ने भन्ने हो। होइन, अब यो चाहिँ जाँदैन, अहिले प्रस्तुत हुँदैन भन्ने ढङ्गले गयो भने गठबन्धन कायम रहन्छ। यता सत्ता गठबन्धन दललाई कुनै पनि बहानामा भत्काउने प्रयास गरिरहेको प्रतिपक्षी एमाले एमसीसीको विषयमा औपचारिक धारणा बनाइसकेको छैन। सत्तारूढ दलमा अहिले पनि बहुमत रहेकाले एमसीसी अनुमोदन गर्ने नगर्ने विषय उनीहरूकै भएको भन्दै पन्छिने दाउमा एमाले छ। स्थानीय तह निर्वाचनमा
एमाले विचार मिल्ने दलहरूसँगको छलफललाई पनि निरन्तरता दिएको छ। यद्यपि निर्वाचनमा एक्लै जान पार्टी तयार रहेको उपाध्यक्ष एवं संसदीय दलका उपनेता सुभाष नेम्बुवाङले बताए। होइन, हामी त अब चुनावमा अगाडि जाने हो, लाइक माइन्डेड मान्छेहरू आउनुहुन्छ, उहाँहरूसँग सल्लाह गर्दै जाँदा मिल्यो भने मिल्छ, मिलेन भने एक्लै चुनाव लड्छौँ। हामी त त्यस्तो तयारी भनेको तयारी छैन। जसलाई एकदम आवश्यक पर्छ उहाँहरू गर्नुहुन्छ क्यारे, हामी त एक्लै पनि लड्न तयार हौँ। अघिल्लो निर्वाचनमा वडादेखि महानगरपालिकासम्मको मेयरसम्म एमाले सबैभन्दा धेरै स्थानीय तहमा जित हासिल गरेको थियो। एमाले 14,100 सिटमा जित हासिल गर्दा कांग्रेसले 11,456 र माओवादी केन्द्र 5,440 स्थानीय तहको सिटमा विजयी भएको थियो। यस्तै तत्कालीन संघीय समाजवादी फोरमले 1,439, राष्ट्रिय जनता पार्टी राजपाले 1,111 स्थानीय सिटमा विजयी भएका थिए। नेपाल लोकतान्त्रिक फोरम, राप्रपा, राष्ट्रिय जनमोर्चा, तत्कालीन नयाँ शक्ति एवं स्वतन्त्र गरी 1,275 सिटमा अन्य दल विजयी भएका थिए। कतिपय दलहरू अहिले एकीकरण भइसकेका छन्। स्थानीय तहको अघिल्लो चुनाव र आगामी वैशाख 30 गते हुने चुनाव विभिन्न कोण र अर्थबाट फरक छ। राजनीतिक परिदृश्य पनि अहिले फेरिएको छ। दलहरू बीचको सम्बन्धमा पूर्ववत सुमधुरता छैन। गठबन्धन भित्रै पनि राजनीतिक हार्दिकता नभएको स्थितिमा हुने स्थानीय तहको चुनावी परिणामले त्यसपछि हुने प्रदेश र संघको चुनाव प्रभावित हुने भएकाले पनि दलहरूले शक्ति प्रदर्शन र साख जोगाउने अवसरको रूपमा स्थानीय चुनावलाई लिनेमा दुई मत छैन। रेडियो कान्तिपुरका लागि अनिल परियार। कान्तिपुर सविस्तार। अध्यक्ष उपेन्द्र यादव र संघीय परिषद अध्यक्ष बाबुराम भट्टराई बीच द्वन्द्व बढेपछि जनता समाजवादी पार्टी जसपा फुटको संघारमा पुगेको छ। यादवमाथि एकलौटी ढंगले काम गरेको आरोप लगाउँदै आएका भट्टराई पक्ष पार्टीमा सकेसम्म 51% पुर्याउने नभए अर्को पार्टी गठन गर्ने तयारीमा जुटेको छ। अध्यक्ष यादवलाई अन्तिम दबावका रूपमा तत्काल केन्द्रीय समिति बैठक बोलाउन आग्रह गरिएको, त्यो नमाने बहुमत सदस्यको अधिकार प्रयोग गरेर बैठक बस्ने तयारी रहेको भट्टराई पक्ष एक नेताले बताए। ती नेताले भने सकेसम्म 51% पुर्याएर जसपा कब्जा गर्ने हो, त्यो नभए अर्को पार्टी गठन हुन्छ। ती नेताले पार्टी विभाजनपछि लोकतान्त्रिक समाजवादी पार्टी लोसपासँग एकताको प्रयास हुने पनि जानकारी दिए। उनले भने भट्टराईजी र लोसपाका नेताबीच छलफल र भेटघाट भइरहेको छ। जसपामा दुई पक्षबीच पहिलेदेखि नै तिक्तता रहे पनि राष्ट्रिय सभा निर्वाचनमा प्रदेश एकमा हेमराज राई पराजित भएपछि भट्टराई पक्ष झनै छिडिएको हो। राईलाई यादव पक्षले मत नदिएको भट्टराई पक्षको दाबी छ। यादवले पार्टी निर्णय बिना प्रदेश 2 को राष्ट्रिय सभा निर्वाचनमा मोहम्मद खालिद सिद्दिकलाई टिकट दिएको पनि भट्टराई पक्षको आरोप छ। भट्टराई पक्षका एक केन्द्रीय सदस्यले एक साताभित्र केन्द्रीय समिति बैठक नभए बहुमतका आधारमा पार्टीको नेतृत्व भट्टराईले दाबी गर्ने बताएका छन्। प्रतिनिधि सभाको बैठक फेरि सरेको छ। आज दिउँसो 1 बजेका लागि बोलाएको बैठक आगामी फागुन 2 गतेसम्मका लागि स्थगित गरिएको हो। प्रधानमन्त्री शेरबहादुर देउवासँगको छलफलपछि कानून, न्याय तथा संसदीय मामिला मन्त्री दिलेन्द्र प्रसाद बडुले सभामुख अग्निप्रसाद सापकोटालाई टेलिफोन गरी बैठक सार्न आग्रह गर्नुभएको थियो। सभामुख सापकोटाले बैठक स्थगनको सूचना जारी गर्न निर्देशन दिएसँगै संसद सचिवालयले सूचना जारी गरेर अर्को बैठक फागुन 2 गतेका लागि बोलाएको हो। प्रधानमन्त्री देउवाले आजको बैठकमा एमसीसी टेबल गर्ने तयारी गर्नुभएको थियो, तर सो विषयमा सत्तारूढ दलभित्रै सहमति जुटेको थिएन। एमसीसी बारे सहमति जुटाउन प्रधानमन्त्री देउवाले समय लिएको स्रोतले जनाएको छ। सभामुख सापकोटाको निर्देशनमा संसद सचिवालयका महासचिव डाक्टर भरतराज गौतमले आजको बैठकको सम्भावित कार्यसूची समेत सार्वजनिक गरिसक्नु भएको थियो। सो कार्यसूचीमा एमसीसी टेबल गर्ने विषय भने समावेश थिएन। यसैबीच एमसीसी सम्झौता संसदमा पेश गर्न सरकारले छलफललाई तीव्रता दिएको छ। सम्झौता अघि बढाउने विषयमा कानून, न्याय तथा संसदीय मामिला मन्त्री दिलेन्द्र बडुले आज पनि सभामुख सापकोटासँग परामर्श गर्नु यसलाई फेरि सुन्नुहोला। हिजो पनि सभामुख सापकोटासँग परामर्श गर्नुभयो। यस अघि पनि उहाँहरूबीच एमसीसी सम्झौता अघि बढाउने बारे पटक पटक छलफल भइसकेको छ। पूर्व अध्यक्ष कमल थापाले पार्टी परित्याग गरेसँगै राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा विभाजन उन्मुख भएको छ। पार्टीको एकता महाधिवेशन भएको 2 महिनापछि गृह जिल्ला मकवानपुरबाट थापाले राप्रपा छाडेको घोषणा गर्नुभएको हो। थापाले हेटौँडामा हिजो आयोजित पत्रकार सम्मेलन मार्फत आफू बाध्य भएर पार्टी छोड्ने निर्णयमा पुगेको बताउनुभयो। अत्यन्त भारी मन तथा पीडा बोधका साथ मैले राष्ट्रिय प्रजातन्त्र पार्टीबाट अलग हुने निर्णय गरेको छु। पार्टीभित्र देखा पर्न थालेको सैद्धान्तिक विचलन तथा गलत प्रवृत्तिलाई सुधारेर मेरो बाँकी क्रियाशील राजनैतिक जीवन पार्टीभित्रै बिताउने र पार्टीमै रमाउने उत्कट चाहना भए तापनि आफ्नो कुराको सुनवाई नहुने भएपछि मैले यो अप्रिय निर्णय लिन
बाध्य भएको हो। गत मङ्सिरको अन्तिम साता भएको पार्टी महाधिवेशनमा अध्यक्षमा राजेन्द्र लिङ्गदेनसँग पराजित भएसँगै थापाले आफ्नो हारमा पूर्व राजा ज्ञानेन्द्र र निर्मल निवासको हस्तक्षेप मुख्य कारण रहेको बताउँदै आउनुभएको छ। सोही विषयलाई लिएर थापाले पार्टीको केन्द्रीय कमिटीमा पूर्व राजाको हस्तक्षेपबारे छानबिन गर्नुपर्ने माग समेत गर्नुभएको थियो। पार्टी परित्यागसँगै थापाले राप्रपाका नेताहरूसँग आफ्नो गुनासो नरहेको बताउनुभयो। राप्रपामा रहँदा पार्टीका साथी, सहयोगी र शुभचिन्तकहरूबाट प्राप्त सहयोग, सद्भाव र स्नेहप्रति म सदैव आभारी रहनेछु। पार्टीमा रहँदा बिताएका क्षणहरूप्रति म सदैव गौरव गरिरहनेछु। राप्रपाका कुनै साथीहरूसँग मेरो वैरभाव छैन। थापाले हिन्दुत्वको एजेन्डा सहित नयाँ पार्टी खोल्ने गृह कार्य गर्नुभएको बताइएको छ। अध्यक्षमा राजेन्द्र लिङ्गदेनसँग 179 मतले पराजित भए पनि उहाँ निकट थुप्रै नेताहरू पदाधिकारीमा निर्वाचित भएका थिए। राप्रपाको वर्तमान कार्य समितिमा रहेका थापा निकट नेताहरूले भने उहाँको पार्टी परित्यागबारे मुख खोलेका छैनन्। एकता महाधिवेशन भन्दा केही अघि सार्वजनिक कार्यक्रममा बोल्दै थापाले धार्मिक ग्रन्थ गीताको कसम खाँदै कहिल्यै राप्रपा विभाजन नगर्ने उद्घोष गर्नुभएको थियो। थापाले पार्टी परित्याग गरेको घोषणा लगत्तै आफ्नै बाचा बिर्सेको भन्दै सार्वजनिक वृत्तमा उहाँको आलोचना भइरहेको छ। यसैबीच पार्टीबाट अलग हुने घोषणा गरेका कमल थापालाई आफ्नो निर्णयमा पुनर्विचार गर्न राप्रपाले आग्रह गरेको छ। हिजो बसेको पार्टी पदाधिकारी बैठकले महाधिवेशनपछि राप्रपाको लोकप्रियता बढिरहेको बेला पार्टीबाट अलग हुने निवर्तमान अध्यक्ष थापाको निर्णय अप्रत्याशित भएको निष्कर्ष निकालेको प्रवक्ता मोहन श्रेष्ठले बताउनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। आसन्न स्थानीय निर्वाचन सुरक्षामा सेना प्रहरी र सुरक्षा प्रहरी बलका अलावा ठूलो संख्यामा म्यादी सुरक्षाकर्मी परिचालन गर्न लागि छ। उनीहरूका लागि तलब भत्तामा मात्रै 5 अर्ब रुपियाँ भन्दा बढी खर्च हुने अनुमान गरिएको छ। प्रहरी प्रधान कार्यालयले स्थानीय तहको चुनावमा चाहिने म्यादी प्रहरी जनशक्तिको प्रारम्भिक खाका बनाएको छ। प्रहरी प्रवक्ता विष्णु कुमार केसीले सुरक्षा चुनौती, सुरक्षा जनशक्तिको उपलब्धता, मतदान केन्द्र र मतदान स्थललाई विश्लेषण गरेर करिब 1 लाख हाराहारीमा म्यादी प्रहरी भर्ना गर्नुपर्ने स्थिति रहेको बताउनु। उहाँले भन्नुभयो विगतका अनुभव र रणनीतिलाई समेत विश्लेषण गरेर सुरक्षा कार्य योजना बन्दैछ, त्यसलाई अन्तिम रूप दिन बाँकी छ। 1 लाख जति म्यादी चाहिने अनुमान गरिएका छ। कार्ययोजनाको टुङ्गो लागेपछि आवश्यक पर्ने सवारी साधन, सञ्चार उपकरण, म्यादी प्रहरी संख्या सहित विस्तृत खाका गृह मन्त्रालयमा पेश गरिनेछ। 1.5 देखि 2 महिनासम्म भर्ना गरिने म्यादीलाई प्रहरी जवान सरह मासिक तलब, राशन, पोशाक र दैनिक खाजा खर्च उपलब्ध गराउने अभ्यास रहेको छ। निर्वाचन आयोगले काठमाडौँ उपत्यकाको 21वटा स्थानीय तहमा विद्युतीय प्रणालीबाट मतदान गराउन अध्ययन थालेको छ। स्थानीय तहको निर्वाचन वैशाख 30 मा हुने निश्चित भएपछि आयोगले काठमाडौँका 11, ललितपुरका 6 र भक्तपुरका 4 स्थानीय तहमा विद्युतीय मसिनबाट मतदान गराउने तयारी थालेको हो। आयोगको हिजोको बैठकले विद्युतीय भोटिङको आधार तय गर्ने एउटा कार्यदल नै बनाएको छ। कार्यदलले आर्थिक र प्राविधिक पक्षबारे अध्ययन गरेर 1 सातामा आयोगलाई प्रतिवेदन दिनुपर्ने समय सीमा तोकिएको छ। आयोगले यही विषयमा आज स्थानीय तहका प्राविधिक, विज्ञ, उद्योग, नाप्तोल तथा गुणस्तर विभाग, दूरसञ्चार प्राधिकरणका सूचना प्रविधिका जानकार कर्मचारीलाई राखेर छलफल गर्दैछ। प्रमुख निर्वाचन आयुक्त दिनेश थपलियाले भन्नुभयो, अहिले कम्तीमा काठमाडौँ उपत्यकाको स्थानीय तहमा विद्युतीय मसिनबाट मतदान गराउने योजना अनुसार प्रक्रिया अगाडि बढाएका छौं। आर्थिक तथा प्राविधिक दृष्टिकोणले प्रयोग गर्न सकिने देखिएमा राजनीतिक सहमति कायम गरी काठमाडौँ उपत्यकामा ई भोटिङ गराउन आयोग आवश्यक तयारीमा छ। स्थानीय तह निर्वाचन ऐनमा विद्युतीय मतदान समेत गर्न सकिने प्रावधान छ। ऐनको दफा 34 को उपदफा 5 मा मतदान गर्ने प्रयोजनका लागि विद्युतीय उपकरण प्रयोग गरेको अवस्थामा मतदाताले तोकिए बमोजिम विद्युतीय उपकरणद्वारा मतदान गर्नुपर्ने भनिएको छ। कानुनी व्यवस्था स्पष्ट छ। अब आर्थिक र प्राविधिक रूपमा कसरी सरल र व्यवस्थित बनाउन सकिन्छ भन्ने मात्रै अध्ययन गर्न बाँकी रहेको थपलियाले बताउनुभयो। मन्त्रालय विस्तारपछि प्रदेश 1 सरकारले कर्मचारी व्यवस्थापनका लागि 2वटा कार्यालय खारेज र 8वटा समायोजन गर्ने निर्णय गरेको छ। मन्त्री परिषद बैठकले कोशी रिफ्रेसमेन्ट सेन्टर र प्रादेशिक विशेष सडक आयोजना खारेज गर्ने निर्णय गरेको मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालयका बैठक तथा प्रशासन सचिव माधव प्रसाद पोखरेलले बताउनुभयो। दुवै कार्यालयको जिम्मेवारी सडक पूर्वाधार तथा शहरी विकास मन्त्रालय मार्फत रहने निर्णय गरिएको छ। पोखरेलका अनुसार यातायात व्यवस्था निर्देशनालयलाई यातायात व्यवस्था तथा सञ्चार मन्त्रालयमा समायोजन गर्ने बैठकले निर्णय गरेको छ। समायोजन र खारेज भएका कार्यालयका कर्मचारीलाई प्रदेश सरकारले 7 बाट 13वटा
विस्तार गरेका मन्त्रालयमा खटाउने आर्थिक मामिला तथा योजना मन्त्री इन्द्र बहादुर आङबोले बताउनुभयो। कर्णाली प्रदेश सरकारको मन्त्री परिषद समावेशी नभएको भन्दै उच्च अदालत सुर्खेतमा रिट परेको छ। संविधानमा उल्लेख गरिएको समावेशी सिद्धान्तलाई लत्याएर प्रदेश सरकारले मन्त्री परिषद विस्तार गरेको भन्दै अधिवक्ता शेरबहादुर खत्री लगायतले हिजो उच्च अदालतमा रिट दायर गर्नुभएको हो। नियुक्त भएका मन्त्रीहरूको काम कारबाही रोक्न र समावेशी सिद्धान्तका आधारमा महिला र दलितको प्रतिनिधित्व गराउन रिटकर्ताले माग गरेका छन्। लगानी बोर्डको 49औं बैठकले करिब 10 अर्ब रुपियाँ बराबरको विदेशी लगानी FDI स्वीकृत गरेको छ। बैठकले हिजो डाबर नेपाल प्रालीको 9 अर्ब 68 करोड 63 लाख 42 हजार रुपियाँ बराबरको लगानी स्वीकृत गरेको हो। डाबरले सञ्चालन गरेको उद्योगको क्षमता बढाउन तथा उत्पादनमा विविधीकरण गर्न यो लगानी थपिएको बोर्डले जनाएको छ। बैठकले सुदूरपश्चिम प्रदेशका 2 जिल्लामा करिब 23 अर्ब रुपियाँ लागत अनुमान गरिएको सोलर आयोजनाको सम्भाव्यता अध्ययनका लागि स्वीकृति दिने निर्णय पनि गरेको छ। डोटीको दिपायल सिलगढी नगरपालिका र डडेलधुराको अमरगढी नगरपालिकामा करिब 125 र 225 मेगावाट गरी 350 मेगावाट क्षमताको सोलर आयोजनाको अध्ययनका लागि भारतीय कम्पनी सेन्ट्रल इलेक्ट्रोनिक्स लिमिटेडले अनुमति पाएको छ। बैठकपछि लगानी बोर्डको कार्यालयले जारी गरेको विज्ञप्ति अनुसार तल्लो अरुण जलविद्युत आयोजनामा भारतीय कम्पनी सतलज जलविद्युत निगमले पेश गरेको प्रारम्भिक प्रतिवेदन इन्सेप्सन रिपोर्ट स्वीकृत गर्ने निर्णय समेत बैठकले गरेको छ। टर्कीबाट अवैध रूपमा ग्रिस छिरेपछि फर्काएका मध्ये 19 जनाको शव सीमा छेउमा भेटिएको एक साता भइसक्दा पनि शनाखत हुन सकेको छैन। CNN को वेबसाइटमा गत बिहीबार प्रकाशित समाचारका अनुसार व्यापक हिमपात भएका बेला ग्रिसबाट फर्काएकाहरूको अत्यधिक चिसोले कठ्याङ्ग्रेर मृत्यु भएको हो। गैर आवासीय नेपाली संघ टर्कीका अध्यक्ष उज्जवल कुमार घिसिङका अनुसार सो घटनामा नेपाली पनि परेको आशंका गरिएको छ। संगठित मानव तस्करको फन्दामा परेर टर्की पुग्ने र त्यहाँबाट जटिल भौगोलिक अवस्था भएको स्थलमार्ग छिचोल्दै ग्रिस छिर्न खोज्नेहरूमा दर्जनौं नेपाली हुने गरेका छन्। बंगलादेशी प्रवासी फोरम नामक फेसबुक पेजमा रियाज नामका बंगलादेशीले आफूसहित नेपाली, पाकिस्तानी र केही अफ्रिकी लगायत करिब 50 जना टर्कीबाट अवैध रूपमा ग्रिस प्रवेश गरे लगतै सीमा सुरक्षा अधिकारीले पक्राउ गरेको उल्लेख गरेका छन्। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको समस्या सुधार गर्न भन्दै गएका डाक्टर श्याम सुन्दर यादव स्वास्थ्य मन्त्रालयमै फर्कनु भएको छ। उहाँलाई सरकारले माघ 6 गते मन्त्रालयका प्रमुख विशेषज्ञका रूपमा प्रतिष्ठान पठाएको थियो। उहाँका सहयोगीका रूपमा आएका सुनसरी कुइनरुवा स्थित कोष तथा लेखा नियन्त्रक कार्यालय प्रमुख चिरञ्जीवी अधिकारी पनि आफ्नै कार्यालय फर्कनु भएको छ। 8 महिना यता प्रतिष्ठानमा राजनीतिक नियुक्तिलाई लिएर गएका पदाधिकारीले आर्थिक अनियमितता गरेको भन्दै प्रतिष्ठान शुद्धिकरण अभियान संयुक्त संघर्ष समितिमा आबद्ध चिकित्सक, नर्स, कर्मचारी र विद्यार्थीहरूले आन्दोलन चर्काएपछि विभिन्न उच्चस्तरीय कार्यदलले छानबिन गरेका थिए। प्रधानमन्त्रीको कार्यालयबाट प्रतिष्ठानको समस्या पहिचान र समाधानका लागि गएका वैकुण्ठ अर्यालको संयोजकत्वको 8 सदस्यीय कार्यदलले विस्तृत प्रतिवेदन तयार गरेर बुझाएको थियो। मलेसिया सरकारले औँठा छाप लिने भन्दै नेपाल सहित स्रोत देशमा स्थापित अध्यागमन सुरक्षा जाँचको व्यवस्था हटाएको छ। अब मलेसिया जाने श्रमिकले फिङ्गरिङ गर्न छुट्टै संयन्त्रमा जानुपर्ने छैन। नेपालमा फिङ्गरिङ गर्ने जिम्मेवारी पाएको जीएसजीका सञ्चालक गोविन्द थपलियाले यसको पुष्टि गर्नुभयो। उहाँले भन्नुभयो, अब पहिला जसरी फिङ्गरिङ गर्नु पर्दैन, कोभिड पछिको यो बन्द छ। तत्कालका लागि हाम्रो कम्पनीले फिङ्गरिङ गर्दैन, अब बायोमेडिकल मात्रै गरे पुग्छ। मलेसियाको आवासीय कानुन विपरीत कार्य गरी कारबाहीमा परि फर्केका श्रमिकको पहिचान गर्न नेपाल सहित स्रोत देशमै 2016 देखि फिङ्गरिङ गर्ने व्यवस्था गरिएको थियो। फिङ्गरिङ बापत श्रमिकले 3200 रुपियाँ बुझाउनु पर्थ्यो। आइएससी बायोमेडिकल र वान स्टेप सेन्टरको सेवा लिँदा श्रमिकमाथि अनावश्यक भार तिर्नु परेको भन्दै तत्कालीन श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री गोकर्ण विष्टले मलेसिया जान रोक लगाउनु भएको थियो। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। सरकारले वर्णशंकर हाइब्रिड बिउ उन्मोचन विकासका लागि पहिलो पटक निजी क्षेत्रकालाई अनुमति दिएको छ। माघ 17बाट
माघ 17 गते बसेको मन्त्री परिषदको बैठकले 3 सदस्यीय कम्पनीलाई वर्णसंकर जात परीक्षण र विकास गर्ने मान्यता दिएको हो। अहिले बिउको नयाँ जात र तिनका स्रोत बिउ प्रजनन बिउ उत्पादन मुख्यतः नेपाल कृषि अनुसन्धान परिषद नार्कले गर्दै आएको छ। मन्त्री परिषदको निर्णयसँगै अब रूपन्देही स्थित लुम्बिनी सीड कम्पनी प्राली अनि काठमाडौँको गोर्खा सीड कम्पनी प्राली र सीएन सीड सर्भिस सेन्टरले पनि बिउ उन्मोचन गर्न पाउनेछन्। मन्त्री परिषदबाट स्वीकृत भएसँगै अब राजपत्रमा प्रकाशन हुने बिउ बिजन गुणस्तर नियन्त्रण केन्द्रका प्रमुख बेनु प्रसाद प्रसाईले जानकारी दिनुभयो। राजपत्रमा प्रकाशन भएपछि आधिकारिकता पाउने उहाँले बताउनुभयो। अहिले 16वटा विभिन्न बालीका 723वटा जात उन्मोचन तथा दर्ता भएको प्रसाईले जानकारी दिनुभएको छ। त्यसमध्ये नेपालमै विकास भएका र स्थानीय जातका 339वटा छन्। विदेशबाट आयातित जातको संख्या 378 छ। नेपालमै विकास भएका वर्णसंकर जात अत्यन्त कम छन्। नाम टुङ्गेका प्रदेशमा मङ्सिर 1बाट सवारी साधनमा अनिवार्य इम्बोस नम्बर प्लेट लागू गर्ने भने पनि अझै भएको छैन। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले गत कार्तिक 22मा राजपत्रमा सूचना प्रकाशन गर्दै बागमती, लुम्बिनी, गण्डकी, कर्णाली र सुदूरपश्चिममा इम्बोस नम्बर प्लेट लागू गर्ने निर्णय गरेको थियो। सूचना अनुसार यी प्रदेशमा सार्वजनिक सवारी, पर्यटक बोक्ने सवारी, निजी, सरकारी र संस्थानका सवारीमा नयाँ सवारी दर्ता, नामसारी र सवारी दर्ता प्रमाणपत्र नवीकरणका क्रममा इम्बोस नम्बर लिनुपर्ने उल्लेख छ। तर बागमती बाहेकका प्रदेशमा यो अझै अनिवार्य हुन सकेको छैन। अब अन्तर्राष्ट्रिय प्रसंग। रुसका राष्ट्रपति भ्लादिमिर पुटिनले युक्रेन सीमा तनाव बढ्न नदिने आश्वासन दिएको फ्रान्सका राष्ट्रपति इमानुएल मैक्रोनले बताउनु भएको छ। अहिलेको परिस्थितिमा कुनै परिवर्तन नआउने र यसलाई पनि बढ्न नदिने पुटिनले बताएको फ्रान्सेली राष्ट्रपतिको भनाइ छ। यद्यपि कुनै पनि सन्दर्भमा ग्यारेन्टी भने गर्नु सही नहुने रुसी पक्षको भनाइ छ। युक्रेनी सीमामा 1 लाख सेना तैनात गरेको रुसले हमला गर्ने कुनै योजना नरहेको दावी गर्दै आएको छ। रुसले युक्रेनमाथि हस्तक्षेप गर्नका निम्ति आफ्नो 70% सैनिक शक्तिलाई तयारी अवस्थामा राखेको अमेरिकाले आरोप लगाएको छ। युक्रेनमा जारी तनावका बीच मस्को भ्रमण गरेका फ्रान्सका राष्ट्रपति मैक्रोनले त्यसको केही घण्टामा युक्रेनको राजधानी की भ्रमण गर्नुभएको छ। सन् 2014मा रुसले क्राइमिया विलय गरेपछि सुरु भएको द्वन्द्वलाई साम्य पार्न जर्मनी र फ्रान्सले मध्यस्थकर्ताको भूमिका खेलेका कारण अहिले पनि फ्रान्सलाई स्थिति मत्थर पार्न फ्रान्स अग्रसर बनेको हो। अब खेल प्रसंग। इङ्ग्लिस प्रिमियर लिगको पछिल्लो खेलमा वेस्ट हाम युनाइटेड विजयी भएको छ। वेस्ट हामले वाटफोर्डमाथि 1-0 को जित निकालेको हो। जितसँगै वेस्ट हाम प्रिमियर लिगको तालिकाको 4औं स्थानमा उक्लिएको छ। जारोड बोयनले 68औं मिनेटमा गरेको एकमात्र गोल वेस्ट हामको जितका लागि पर्याप्त भयो। म्यानचेस्टर युनाइटेड गैराती बर्नलीसँग बराबरीमा रोकिएको छ। तालिकाको सबैभन्दा अन्तिम 20औं स्थानमा रहेको बर्नलीले 5औं स्थानको म्यान युनाइटेडसँग बराबरी गरेका हुन्। यसैगरी न्युक्यासल युनाइटेडले एभर्टनलाई 3-1 गोल अन्तरले हराएको छ। अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित मुलुकभर आंशिक बदलिरहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। पश्चिमी वायुको प्रभावले सातै प्रदेशमा हल्का वर्षाको सम्भावना रहेको छ। उच्च पहाडी तथा हिमाली भूभागमा हिमपातको सम्भावना रहेको महाशाखाले जनाएको छ। केही बेर अघि 6 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 17 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय बिहान 6:45 भयो भने सूर्यास्त भरे साँझ 5:50 हुनेछ। अवस्था यसका साथै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। हामी 8 बजे डेभलपमेन्ट एन्ड इकोनोमिक्स डायरीका साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि साथी रमेश र म दिवा बिदा माग्छौँ। नमस्कार।